नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली शेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरु लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरु यो भिडियो चाहिँ तपाईहरुलाई आईपीओ अलर्ट भिडियो रहेको छ। अब लगातार दुईटा नयाँ नयाँ आइपिओहरू आउँदैछन्, कुन कुन आइपिओहरू आउँदैछन्, तिनीहरूको कति कति कि त आइपिओ निष्कासन हुँदैछ र हामीले कति कति कि त त्यसमा आवेदन दिने, कति गतेदेखि कति गतेसम्म छ, सोको बारेमा भिडियोमा पूर्ण रूपमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। त्यसैले भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब चाहिँ यो साउन महिनामा चाहिँ पर्सिदेखि दुईवटा नयाँ नयाँ कम्पनीको आइपिओ निष्कासन हुँदैछ। त्यसैले मैले तपाईँलाई यो भिडियो बनाएको छु। तपाईँले यदि आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने साथीहरू, सुरुमा अप्पर लाहेरी खोला जलविद्युत आयोजनाले यही साउन 18 गतेदेखि 22 गतेसम्म यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने यस कम्पनीले चाहिँ ₹100 अङ्कित दरमा नै यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। साथीहरू, यस कम्पनीले चाहिँ करिब 19,53,279 किता आइपिओ निष्कासन गर्दैछ, 19,53,279 किता आइपिओ निष्कासन गर्दैछ भने साउन 18 गतेदेखि बढीमा तपाईँले साउन 22 गतेसम्म आइपिओ यस कम्पनीमा आवेदन दिन सक्नुहुनेछ। हाल चाहिँ अत्याधिक मात्रामा आवेदन पर्ने हुनाले चाहिँ यस कम्पनीमा चाहिँ तपाईँले ₹110 भन्दा बढी आवेदन दिनु आवश्यकता देखिँदैन। साथीहरू त्यसै गरी 22 गतेसम्म त यो आइपिओ भर्ने भयो, त्यसपछि चाहिँ 23 गतेदेखि फेरि एकदम राम्रो लाइफ इन्सुरेन्स कम्पनी रहेको छ, रिलायबल नेपाल लाइफ इन्सुरेन्सले साउन 23 गतेदेखि 26 गतेसम्म आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यसअघि चाहिँ यो कम्पनीले वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई आइपिओ निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ। साथीहरू, यस कम्पनीले चाहिँ ठुलो मात्रामा आइपिओ निष्कासन गर्दैछ, 96 लाख कि त आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यस कम्पनीको आइपिओ तपाईँले ₹100 भर्न पाउनुहुन्न। यस कम्पनीले ₹100 अङ्कित दरमा 197 रुपियाँ प्रिमियम थपेर 297 रुपियाँ आइपिओ निष्कासन गर्दैछ भने चाहिँ यस कम्पनीमा पनि तपाईँले 10 किता नै आवेदन दिन उपयुक्त हुनेछ, किनकि यस कम्पनीको आइपिओ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई पर्छ र यसमा आवेदन पनि राम्रै पर्ने हुन्छ। तर पनि यो कम्पनी चाहिँ करिब 9,60,000 लगानीकर्ताहरूलाई सजिलै 10 किता पर्ने हुनाले चाहिँ यो कम्पनी एकदम राम्रो भएको कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनी चाहिँ छुटाउँदै नछुटाउनु होला र यो भिडियो तपाईँका आफन्त साथीभाइहरूलाई पनि पक्कै पनि सेयर गर्नुहोला। यो आइपिओ अलर्टको लागि मैले तपाईँलाई यो भिडियो बनाएको थिएँ। भिडियो सम्बन्धी कुनै पनि जानकारी भएमा तल कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।